नमस्कार, सरोकार विशेष कोरको संवादमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हरियो नगरपालिका वडा नम्बर 11 का युवा वडा अध्यक्ष, सामाजिक रूपमा प्रतिष्ठित, त्यसैगरी दुई पटक स्थानीय निर्वाचन जित्न सफल हुनुभएका शेख महबुब हुनुहुन्छ। सर, यहाँलाई सरोकार विशेषमा स्वागत छ। धन्यवाद, नमस्ते। दुई पटक वडा अध्यक्ष जित्नुभयो, करिब 1 वर्षको कार्यकाल पनि पुरा गर्नुभएको छ। यो 1 वर्षको कार्यकाल पुरा गर्दै गर्दाखेरि यहाँले गर्नुभएको समीक्षा के हो 1 वर्षभित्रको? मेरो त यो पहिलो कार्यकाल होइन 1 वर्षको मात्रै समीक्षा गर्नलाई। यो मेरो 5 वर्षको पछि दोस्रो कार्यकाल हो मेरो। यो 6औं वर्षको समीक्षा गरिरहँदा यो सबभन्दा प्रथम त हरियो नगरपालिका 11 नम्बरको जनताले उहाँहरू जुन मलाई यो दोस्रो कार्यकालमा पुनर्निर्वाचित गर्नुभयो, उहाँहरूले मेरो पहिलो कार्यकालको समीक्षा गरेर पुनः दोस्रो कार्यकालमा निर्वाचित गर्नुभएको छ। र दोस्रो कार्यकालको पहिलो वर्ष त्यसमा पनि हामी अहिले असार मसान्तमा जुन अब अहिले देशमा विकास निर्माणको काम अन्तिम चरणमा सम्पन्न भइरहेको अवस्था र नयाँ योजनाहरू बनाउने समय हाम्रो यो असार मसान्तमा छ। यो हामीले पहिला गरेको कामहरू, यो आर्थिक वर्षको कामहरूको समीक्षा गर्दै र नयाँ योजनाहरू बनाउने योजनामा छौँ हामी। असारभित्रैमा नीति तथा कार्यक्रमहरू पेश हुनुपर्ने अवस्थामा कतै चाहिँ बनिसकेको अवस्था पनि देखिएको छ भने कतै चाहिँ ढिलो पनि भएको अवस्था छ। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले? खास गरी अब नीति तथा कार्यक्रम समयमै जुन अब हाम्रो अब बजेट बनाउनको भन्दा पूर्व नीति कार्यक्रम हामीले पेश गर्नुपर्छ र समय भनेको असार 10 गते नै हामीले नीति तथा कार्यक्रम ल्याइदिइसक्नुपर्ने थियो र देशभरिमा विभिन्न स्थानीय तहमा नीति कार्यक्रम भइसकेको अवस्थामा हरियो नगरपालिकामा समयमा हुन सकेन। त्यसको लागि म पनि एउटा वडा अध्यक्षको हैसियतले म दुखी छौँ र त्यसको केही न केही भागीदार पक्कै मेरो पनि होला। तर पनि यो समयमा नआउनुको पूर्व के कारणले आएन त्यसको चाहिँ अब समीक्षा त हामी गरिरहेकै छौँ र यसको 10 गते नै नआउनुको कारण, मुख्य कारण अब नेतृत्वले नै लिनुपर्छ। नेतृत्व भनेको अब हरियो नगरपालिकाका नगर प्रमुखज्यू यो नीति कार्यक्रम समयमा नआउनुको कारण चाहिँ के भयो भने हजुरलाई मैले स्पष्ट पार्नुपर्छ। यो आम जनताको सरकारको विषय र खास गरी हरियो नगरपालिकाको जनता जुन चिन्तित हुनुहुन्थ्यो, चिन्तामा हुनुहुन्थ्यो। हामीले त अब अहिले 20 गते अस्ति नीति कार्यक्रम ल्याइसक्यौँ, तर पनि यो अब समयमा किन आएन, नआएको कारण के छ भन्ने विषयवस्तुमा मैले जनतालाई प्रश्न पार्नै पर्छ। यो नेपाल सरकारको जुन स्थानीय तह सञ्चालन 2074ले प्रश्न पारेको अवस्था के छ भने कार्यपालिकाको बैठक प्रत्येक महिनामा अनिवार्य बाध्यकालीन एकपल्ट कार्यपालिका बैठक बस्नुपर्छ र आवश्यकता अनुसार 3 देखि 5 बढीमा 5 वटा बैठक बसेर योजनाका कामहरू देखेर विभिन्न प्लानिङका कामहरू नगरपालिकालाई सञ्चालन गर्ने विषयवस्तुहरूलाई निर्णय गर्दै जानको लागि जुन प्रष्ट अवस्थामा भइरहँदा हरियो नगरपालिकाको नगर प्रमुखज्यू उहाँ कार्यपालिका बैठकबाट पटक पटक भाग्नुहुन्छ, कार्यपालिका बैठक सञ्चालन गर्नुहुन्न। त्यो चैतको अन्तिम 30 गते हामीले विशेष नगरसभा गरिरहँदा त्यो विशेष नगरसभा गरिसकेपछि उहाँले एकैचोटि जेठको अन्तिममा कार्यपालिका बैठक बोलाउनु भयो। हामीले असार 10 गते नीति कार्यक्रम गर्नुपर्ने छ र जेठको अन्तिममा बैठक बोलाइरहँदा हामीले धेरै निर्णयहरू गर्न डम्पिङ परेर बसेका थियो। त्यो निर्णय गर्दा गर्दा हामीले त्यो नभ्याएको अवस्था र तर पनि हामी पोजिटिभै थियौँ। यो हामीले गत आर्थिक वर्षमा बनाएका नीतिहरू त्यो धेरै योजनाहरू हामीले अगाडि बढाएको छौँ, त्यसलाई नै निरन्तरता दिउँ र आगामी आर्थिक वर्षको लागि नयाँ केही छ भने हामी राखौँ र पास गरौँ भनेर भनिरहँदा उहाँले होइन यो वर्ष त हामीले सडक वर्ष बनाउनुपर्छ भन्ने खालको भनिरहँदा हामीले त्यसरी हुँदैन, सबै विषयवस्तुलाई, सबै विषयगत क्षेत्रलाई समेटेर हामीले नीति कार्यक्रम ल्याउनुपर्छ। यो सडक वर्ष भनेको बाटो मात्रै बनाएर हाम्रो समृद्धि हुँदैन। हाम्रो मुख्य समृद्धि भनेको मधेस प्रदेशमा हामी छौँ र त्यसमा पनि यो हरियो नगरपालिका एउटा कृषिमा उर्वरा भूगोल भएको हिसाबले कृषिलाई हामीले फोकस गरौँ।
कृषिमा विभिन्न सिँचाइका डिबोर्डिङहरू हामीले अब समूह बनाएर तपाईँको सिँचाइको योजनाहरू हामीले प्रस्तुत गरौँ। भरि रहँदा यस्तै यस्तै विषयमा अलिकति अब कुराहरू बाजिएको कारणले समयमा आउन सकेन। तर पनि म अब यहाँलाई आज म प्रश्न पार्न चाहन्छु, 20 गते हामीले यो कृषि, शिक्षा, स्वास्थ्य सम्पूर्ण विषयवस्तुलाई समेटेर हामीले नीति कार्यक्रम ल्याउन सफल भएका छौँ। यसमा खास गरी हरियो नगरपालिकाका प्रमुख प्रशासकीयज्यूले विशेष भूमिका खेल्नुभयो र यो नीति कार्यक्रम ल्याउनको लागि 11वटा वार्ड अध्यक्षज्यूले जो अब हामी नीति बनाइरहँदा एक ढिक्का भएर बनायौँ र यसमा सम्पूर्ण कार्यपालिकाको सदस्यहरू लाई म धन्यवाद दिन चाहन्छु। नगर प्रमुख कार्यपालिका बैठकबाट हट्नु अथवा कार्यपालिका बैठक राख्न नचाहनुको मुख्य कारण चाहिँ के थियो? यसै विषयमा तपाईँको नगर प्रमुखसँग केही संवादहरू पनि भएका भन्ने विभिन्न मिडियामा समाचार पनि आइरहेको थियो, होइन? यस्तो छ, नगर प्रमुख कार्यपालिका बैठकबाट भाग्नेको कारण एउटै छ। अब हामी अब 11वटा वार्ड अध्यक्षज्यूहरू आफ्नो वार्डमा जनताको सरसिफारिस देखेर विभिन्न समस्याहरूमा व्यस्त हुनुहुन्छ र हामीले आफ्ना कुरा, जनताको कुरा, समस्याहरू हामी कहाँ आइसकेपछि हामीले त्यो समस्यालाई सकेसम्म वार्ड स्तरबाट समाधान हुनेछ भने ठिकै छ, नभए हामीले त कार्यपालिकामा त्यो समस्याहरूलाई समाधान गर्ने, कसरी योजना बनाउने र यो समस्यालाई कसरी सजीकरण लिएर जाने भनेर त्यो हिसाबले हामीले आफ्ना जनताका समस्या वार्डमा आइसकेको कार्यपालिकामा लगेर नगरपालिका स्तरमा त्यसलाई समाधान गर्ने हिसाबमा, निकास दिनेको हिसाबमा कार्यपालिका बोर्ड जुन छ त्यो कार्यपालिकाबाट हामीले निकास दिनुपर्छ र त्यो कार्यपालिकाको बैठक मेयर साहब नराख्नेको कारणहरू के छ भने उहाँ नीति विधि भन्दा पनि उहाँ व्यक्तिवादी चरित्रमा हिँड्ने उहाँको प्रवृत्ति भएको कारणले अहिले हरियो नगरपालिका एउटा हिजो जुन पहिलो कार्यकालमा म वार्ड अध्यक्ष भइरहँदा त्यो बेला नगरपालिका देशकै एउटा उत्कृष्ट नगरपालिका मध्येमा हरियो नगरपालिका पनि उत्कृष्ट नगरपालिकामा पर्न सफल भएको थियो। त्यसको के एउटा थियो भने समयमा हामीले बजेट ल्याउने, समयमा हामीले काम सम्पन्न गर्ने र समय त्यो विभिन्न क्षेत्रहरू पूर्वाधारदेखि लिएर शिक्षा, स्वास्थ्य र विभिन्न लक्षित वर्गहरूलाई समेटेर हामीले विकासका कामहरू, योजनाका कामहरू, लक्षित वर्गका विभिन्न कार्यक्रमहरू, सचेतना कार्यक्रमदेखि लिएर त्यो गरेको कारणले हरियो नगरपालिका उत्कृष्टमा सफल। अध्यक्षजी, अबको अवस्थामा हरियो नगरपालिका पछाडि पर्ने सङ्केत देखिएको हो? तपाईँले कसरी आकलन गर्नुभएको छ? हरियो नगरपालिका त पछि पर्ने हिसाबमा त हामी जान दिँदैनौँ, किनभने एउटा जिम्मेवार पार्टीको प्रतिनिधि भएको हिसाबले पनि नेकपा एमाले हरियो नगरपालिकामा उपमेयर सहितको एउटा बहुमत जनताले पनि पहिलो पार्टी बनाएको अवस्था छ। अब प्रमुख एउटा फरक पार्टीको हुनुहुन्छ र त्यसमा पनि हरियो नगरपालिकामा जिम्मेवार पार्टी नेकपा एमाले र त्यस्तै जिम्मेवार पार्टी, राष्ट्रकै एउटा जिम्मेवार पार्टी काङ्ग्रेस पार्टी हुनुहुन्छ र यो काङ्ग्रेस र एमाले देशमा जब सङ्कट पर्छ यो दुईटा पार्टी एक ढिका भएर समृद्धिका कामहरूमा, देशलाई निकास दिनतिर सङ्कट परेको बेलामा एक ठाउँमा उभिन्छ र त्यस्तै हरियो नगरपालिकामा अहिले त्यस्तै अवस्था छ। काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, त्यस्तै समाजवादीबाट निर्वाचित वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू हामी अब हरियो नगरपालिकामा एउटा प्रमुखलाई एकदम सजिलो छ। उहाँ त के गर्न सक्नुहुन्छ भने यति उहाँ चतुर हुनुहुन्छ कि हामीलाई काम गर्नलाई अप्ठ्यारो पारिदिनुहुन्छ अनि बाहिर त जनतामा गएर म के गर्नु, म एक्लै छु, मलाई त अप्ठ्यारो पारे भनेर भन्नुहुन्छ। तर हामी त लाइभ गरिदिएका छौँ। लाइभ नगरपालिकाको कार्यपालिका बैठकमा लाइभ वार्ड अध्यक्षज्यूहरूले के बोल्दै हुनुहुन्छ, मेयर साहब कसरी प्रस्तुत हुनुहुन्छ, जनता प्रष्ट हुनुहुन्छ। त्यही भएर उहाँलाई एकदम सहज छ बोल्नको लागि, तर त्यो हिसाबले चल्दैन। कति दिन झुक्क्याउनुहुन्छ। चुनावको बेलामा त म यो गर्छु, त्यो गर्छु, विभिन्न झुटा शासन दिएर जनतालाई 15-20 दिनको भित्रमा झुक्क्याउँछन्। तर यो त 5 वर्ष, 1 वर्ष भर्खर भयो। के तपाईँहरू आफैले नगर प्रमुखलाई एकको बृहस्पति झुटो भनेर बनाउनु भएको पनि हुन सक्ने कुरा उठ्न सक्छ है अध्यक्षजी यो विषय? त्यस्तो पक्कै होइन, किनभने हामी झुट भन्दा पनि सही साबित भएछ। भर्खरै हामी यो जेठमा हजुरको हरियो नगरपालिकामा
प्रदेश सरकारबाट योजनाको कामहरू हरियो नगरपालिकामा आएको छ। अहिले अब हामी काम गर्ने क्रममा छौँ। नगर प्रमुखजीको शैली र वार्ड अध्यक्षको शैली केमा प्रष्ट हुनुहोस् भने त्यो अस्ति भर्खरै विभिन्न मिडियाहरूमा वार्ड अध्यक्षहरू र मेयर साहबहरूको बिचमा वाद विवाद भएको कारण के छ भन्ने कुराहरू यहाँलाई प्रश्नमा पार्न चाहन्छु। मेयर साहब विधि र नियम मिचेर जान खोज्नुहुन्छ। अस्ति हरियो नगरपालिकामा योजनाहरू आयो। त्यो योजनाहरू सञ्चालन गर्नको लागि कि त अब ठेका प्रक्रियामा जानु पर्यो। ठेका प्रक्रियामा जानको लागि हामीसँग समय थिएन र समय भइरहँदा हामीले फास्ट्यागमा काम गर्नको लागि उपभोक्ता समिति माध्यमबाट काम गर्नुपर्छ। उपभोक्ता समिति माध्यमबाट काम गर्नको लागि स्थानीय सरकार सञ्चालन ऐनले प्रष्ट पारेको छ र हरियो नगरपालिकाको कार्यपालिकाबाट पनि एउटा कार्यविधि बनाएको छ। वार्ड अध्यक्षजीको अध्यक्षतामा उपभोक्ता समिति गठन गराउने, उपस्थिति हुने, त्यहाँबाट आम भेला गरेर उपभोक्ता समिति गठन गरेर प्रक्रिया अगाडि बढाइदिने भन्ने त्यो प्रष्ट भइरहँदा मेयर साहब आफै हामीलाई केही जानकारी नदिकन 8 नम्बर, 5 नम्बर, 10 नम्बर, 11 नम्बर, 6 नम्बर वार्डमा उपभोक्ता समिति गठन गर्नलाई आफै अध्यक्ष भएर गठन गर्ने प्रक्रिया, गलत प्रक्रिया मिचेर गइरहँदा हामी यो प्रक्रियामा जानुपर्छ भनेर विधि किन मिच्नुभयो यो विषयमा वाद विवाद भइरहँदा त्यो उहाँको प्रमुख प्रशासकले त्यो बेला विधि र प्रक्रियाको विषयमा कुरा गरिरहँदा होइन मेयर साहबले विधि मिच्नु भएको छ, यो प्रक्रिया विधिले यो भन्दैन, अध्यक्षज्यूहरूले समिति बनाएर योजना पठाउनुपर्छ भनेर हामीले फेरि पुनः समिति बनाएर पठाएर अहिले अब काम अन्तिम चरणमा छ। लगभग अब हजुरको आज भोलिमा सिद्धिन्छ। यस्तो छ, उहाँ विधि मिचेर जान खोज्नुहुन्छ भने हामी त्यसको विरोध गरिरहँदा हामी मेयर साहबलाई कसरी अप्ठ्यारो पार्यौँ त? तपाईहरु नीति सम्मत तरिकाले जानुपर्छ भन्ने भनाइराखिरहनु भएको छ। नीति सम्बद्ध तरिकाले गएकै कारणले हरियो नगरपालिका देशको एउटा उत्कृष्ट नगरपालिका हुनमा सफल भएको थियो। आज विधि नियम मिचेर जान खोज्दा हामी त्यो चिज त गर्न दिन्नौँ नि त। किनभने हामी विधि जनताले नियम कानुनमा बसेर काम गर भनेर हामीले निर्देशन गरिरहँदा कानुनले त्यो प्रष्ट पारेको अवस्थामा हामीले अब उहाँले विधि मिचेर जानुहुन्छ, कानुन मिचेर गइरहँदा हामी मुख दर्शक बसेर हेरिरहँदा हरियोका जनताले प्रष्ट भन्छ, यहाँ नेकपा एमालेको जनप्रतिनिधिहरू बहुमतमा भइरहँदा पनि टुलटुल हेरेर किन बस्यो, गलतको साथ किन दियो, तिमीहरू पनि गलत रहेछौ भनेर हामीलाई भोलि आक्षेप लाग्न सक्छ। त्यही भएर हामीले गलतको विरोध गरेका छौँ। सही काम मेयर साहबले गरिरहँदा हामी त साधारण वातावरणले हामीले सफल तरिकाले सपोर्ट गरेर काम गरिरहेको छौँ। अध्यक्षजी, अब आगामी वर्षका लागि नीति तथा कार्यक्रमहरू के निर्माण गर्नु भएको छ, के विषयवस्तु राख्नु भएको छ, जनताको समस्यालाई सम्बोधन गर्न सक्ने नीति तथा कार्यक्रमहरू छ कि छैन? लगभग हामीले नीति कार्यक्रम अस्ति 20 गते प्रस्तुत गऱ्यौँ। 22 पेजको नीति कार्यक्रम छ। त्यसमा हरियोनको जनताको सम्पूर्ण विषयवस्तुहरू जुन भौतिक पूर्वाधारदेखि लिएर स्वास्थ्य, शिक्षा, कृषि, युवा लक्षित कार्यक्रम, विभिन्न तपाईको लक्षित वर्गहरू दलित, मधेसी, मुस्लिम, आदिवासी जनजाति सम्पूर्ण समुदायलाई समेटेर एउटा नीति हामीले बनाएर पास गरेका छौँ र अब हामी बजेट बनाउने क्रममा छौँ। 25 गते हामीले बजेट ल्याइसक्नु पर्ने स्थिति कानुनले बाध्य पारेको छ। तर पनि यो बजेट समयमा आउनुपर्छ भनेर हामी घचघचाइरहेका छौँ। अब अस्ति 20 गते नीति कार्यक्रम भयो, मेयर साहबले फेरि बजेट बनाउने विषयमा कुनै चासो लिनु भएको छैन। तर हामीले आफै 11 वटा वार्ड अध्यक्षज्यूहरू हामी हिजो बस्यौँ र मेयर साहबलाई तपाईँ आउनुहोस् र प्रमुख प्रशासकजीलाई राखेर हामीले ल अब अति बजेट हामीले अब बनाउनुपर्छ। अब हामीले कुन विषयमा कति बजेट छुट्याउने, त्यसमा अब एक ढिका भएर हामीले सहमतिका साथ बजेट बनाऊ। हामीलाई यो वार्ड अध्यक्षजीहरूलाई यति दिनुहोस् त्यति दिनुहोस् भने होइन। हाम्रो कुरा एक प्रष्ट छ भने बजेट बनाइरहँदा कार्यान्वयन गर्ने त जुन वार्डमा जान्छ त्यही वार्ड अध्यक्षज्यूले त्यसलाई कार्यान्वयन गराउनुहुन्छ होइन। काम भएको सिफारिस गराउने, सम्पन्न भएको सिफारिस गर्ने समिति बनाउने होइन। तर त्यही भएर हामीले चाहिँ सम्पूर्ण विषयवस्तुलाई समेटेर बजेट बनाऊ भनेर हिजै हामीले घचघचायौँ। मेयर साहबको फेरि अहिले अब अलिक कार्यशैली अर्कै लागिरहेछ। समयमा बजेट आउँदैन कि भन्ने चिन्ता हामीलाई छ। तर पनि यो असार मसानभरिमा बजेट ल्याउनुपर्छ भन्ने हामी वार्ड अध्यक्षजीहरू एक ढिक्का छौँ।
वैदेशिक रोजगारमा जानुभएका सर्लाएका युवाहरूले पनि विशेष गरी हेरेको अवस्था मैले पाएको छु। उहाँहरूले पटक पटक मलाई प्रतिक्रिया दिनुभएको छ। महबुबजीको अन्तर्वार्तालाई चाहिँ तपाईँले विशेष गरी देखाइदिनु होला। उहाँले गरेका कामहरू पनि हामी हेरिरहेछौँ विदेशमा बसेर भए पनि भन्ने उहाँहरूको एउटा जिज्ञासा पनि छ। अब हामी जाँदा जाँदै अन्तिममा पनि छौँ। जाँदा जाँदै तपाईँ जस्तै देशभरि 753 स्थानीय तहका जनप्रतिनिधि लगायत हरियो नगरपालिकाका जनता सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? म खास गरी युवा साथीहरूलाई जो आफ्नो देशमा रोजगारी नपाएर खाडी मुलुकमा कष्टका साथ आफ्नो जीवन लाई त्यहाँ अब समर्पित भन्दा पनि त्यहाँ उहाँहरू एउटा व्यवसाय हजुरको नेपालमै रोजगारी नपाएको हिसाबले खाडी मुलुकमा जानको लागि बाध्य हुनुभएको छ। र उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाल एउटा सानो देश र सानो देशमा पनि एउटा सर्वम सत्ता सम्पन्न भएको राष्ट्र र त्यो देशको हामी जनता हामी अरू खाडी मुलुकमा जाँदा हामीलाई कति दुःख हुन्छ। हुन त म खाडी मुलुकमा गएको छैन र त्यहाँ गएको साथीहरूको म कुराहरू सुन्छु, धेरै दुःख गर्नुहुन्छ र नेपालमै केही गरौँ। उहाँ साथीहरू उहाँबाट कमाएर आउँदाखेरि नेपालमा कृषिमा यहाँहरूले आत्मनिर्भर भएर काम गरिरहँदा कृषिमा धेरै थोरै जमिनमा धेरै आम्दानी लिन सकिन्छ भन्ने यो नेपालको माटो त्यस्तो उर्वरा माटो छ। त्यसमा पनि यहाँहरू यदि मेरो अन्तर्वार्ता सुनिरहनु भएको छ भने यहाँहरूले मेहनत जति 14 घन्टा 16 घन्टा 18 घन्टा विदेशमा अरू देशमा मेहनत गरिनुहुन्छ खट्नुहुन्छ, त्यस्तै नेपालमा यहाँहरू 12 घन्टा काम गरेर कृषिमै यहाँहरू यदि आत्मनिर्भर भएर काम गर्नुहुन्छ भने अवश्य नेपालमै हाम्रो रोजगारी हुन सक्छ र हामी सँगै परिवारसँग बसेर काम गर्न सक्छौँ। र फेरि म अन्तमा हरियो नगरपालिकाको आदरणीय जनसमुदायलाई के प्रष्ट भइदिन अनुरोध गर्न चाहन्छु भने हरियो नगरपालिकाको विकास निर्माणको हामी बाधक होइनौँ। हामी सहजतापूर्वक विकास निर्माणको काम गर्नको लागि निकास दिने एउटा जिम्मेवार जनप्रतिनिधिको हिसाबले र अनुरोध गर्न चाहन्छु। र फेरि यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने झुटा कुराहरूको पछाडि नपर्नु होला। प्रष्ट आफैले, किनभने म त एउटा नयाँ होइन, यहाँहरूले मलाई पहिलेदेखि चिन्नु भएको छ, जान्नुभएको छ। म व्यवहारमा कस्तो छु र बोलीमा कस्तो छु, त्यही हिसाबले बाहिर झुटा प्रचारहरू हुन सक्छ, विभिन्न लालचना लगाउन सक्छन् मान्छेले, तर प्रमाण नभएको अवस्थामा यहाँहरूले त्यो कुरालाई झुटो हुनुहुन्छ भन्ने मलाई विश्वास छ। र यहाँहरूले पनि मलाई सही काम गर्नको लागि काम त धेरै गर्नुपर्ने छ, तर पनि आवश्यकता अहिलेको प्राथमिकता के छ त्यो काम गर्नको लागि सुझाव दिनुहुनेछ भन्ने विश्वस्त छु। हुन्छ अदाजी, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त